पहिला सुरुमा चाहिँ हामीले सर्भिस लेभल जुन डेटा कलेक्सन गरेर इन्भेन्ट्री डेटा आउँछ त्यो डेटाबाट हामीले चाहिँ कुन लेभलमा छौँ, हाम्रो सर्भिस लेभल चाहिँ कहाँ छ भनेर एक्जिस्टिङ स्टेटस आइडेन्टिफिकेसन गर्नको लागि जुन जेएमपीको रिपोर्ट छ, जेएमपीको ल्याडर छ, वाटर सप्लाई सर्भिस लेभलको लागि त्यही ल्याडर चाहिँ वास प्लानले पनि एडप्ट गरेको छ। जेएमपीमा चाहिँ 5वटा स्टेप छ, नो सर्भिस टु सेफ्टी म्यानेजमा। यसको लास्ट 2 स्टेप नो सर्भिस र अनइम्प्रुभलाई चाहिँ यो वास प्लान यनवासमा चाहिँ मर्ज गरेर एउटै स्टेपमा राखेको छ। र इन्डिकेटरहरू चाहिँ सेम जेएमपीले जे भन्यो त्यही नै इन्डिकेटरहरू युज गरेको हो। त्यो सेफ्ली म्यानेजमा हेर्नुहुन्छ भने प्राइभेट हुनु पर्यो, एभाइलेबल व्हेन निडेड हुनु पर्यो, र अर्को भनेको वाटर क्वालिटीको मा चाहिँ जेएमपीले के भन्छ भने फिकल र प्रायोरिटी केमिकल कन्टामिनेसन हुनु हुँदैन भनेर भन्छ सेफ्ली म्यानेज क्लासिफाई गर्नको लागि। र हामीसँग यो वाटर क्वालिटीमा अघि पनि सरले सोध्नुभयो, त्यो इन्फर्मेसन हामीसँग अहिले छैन। प्रायोरिटी केमिकल कन्टामिनेसन अथवा फिकल कन्टामिनेसन के छ भन्ने इन्फर्मेसन चाहिँ वी डोन्ट ह्याभ द्याट इन्फर्मेसन अहिलेलाई। र त्यसको लागि चाहिँ अल्टरनेटिभ एरेन्जमेन्टको मैले कुरा गरेँ अघि सरलाई, त्यो भनेको चाहिँ कुनै वाटर सप्लाई प्रोजेक्टमा ट्रिटमेन्ट युनिट छ भनेदेखि अहिले त्यो प्रोजेक्टको वाटर क्वालिटी रिक्वायरमेन्ट चाहिँ फुलफिल भएको छ भन्ने एजुम्सनमा वास प्लान बन्छ। र जब वाटर क्वालिटी मोड्युल बनिसक्छ यनवासभित्र, त्यसपछि चाहिँ वाटर क्वालिटीको डेटा आउन थालेपछि त्यो ट्रिटमेन्ट छैन भन्ने भन्दा पनि वाटर क्वालिटीको फिकल कन्टामिनेसन र प्रायोरिटी केमिकल कन्टामिनेसनको स्टेटस के छ, डेटाको अवस्था के छ, त्यो आधारमा चाहिँ सेफ्ली म्यानेज क्लासिफाई हुन्छ र त्यसले रिप्लेस गर्दै जान्छ। वास प्लानको जुन हामीले अल्गोरिदम डेभलप गर्दाखेरि त्यसरी नै डेभलप भएको छ। र अब बेसिक, लिमिटेड, अनइम्प्रुभ, नो सर्भिस, यसमा फर्दर केही इलाबोरेसन गर्नु पर्दैन होला। सर म्याडमहरू यही सेक्टरमा काम गरिरहनु भएको, यही कुरा धेरै सुनिसक्नु भएको छ। यसरी चाहिँ 4वटा सर्भिस लेभल हाम्रो यो वास प्लान बनाउनको लागि वाटर सप्लाई सर्भिस लेभल चाहिँ यसरी आइडेन्टिफाई भएको छ। अब यहाँ मैले थोरै चाहिँ कस्तो कस्ट चाहिँ हामीले कस्टिङ गर्दाखेरि कस्तो कस्ट लिएको छौँ भनेर थोरै देखाउन खोजेको। यसमा वाटर सप्लाई प्रोजेक्ट मैले एउटा हाम्रो यनवासमै रजिस्टर्ड वाटर सप्लाई प्रोजेक्टको मैले इक्जाम्पल दिन खोजेछु। यो लमजुङ जिल्लाको कुनै म्युनिसिपालिटीको प्रोजेक्ट हो, खोप्लिङ सिरिबारीको वाटर सप्लाई प्रोजेक्ट रहेछ। यसको हामीले हेऱ्यौँ भने जस्तो एउटा ट्याप, मैले यो ट्याप कन्डिसनको हामीसँग आएको एभाइलेबल इन्भेन्ट्री डेटा हेरेको, ट्याप कन्डिसन गुड भनेको छ एउटा धारामा भने, त्यही प्रोजेक्टको अर्को धारामा ट्याप कन्डिसनलाई माइनर रिपेयर चाहिन्छ भनेर चाहिँ त्यहाँको इन्युमरेटरले यो डेटा चाहिँ हामीलाई उनीहरूले अपलोड गरेर यो उनीहरूको अब्जर्भेसनको आधारमा यो डेटा अपलोड गरेर पठाएको छ। यो चाहिँ हाम्रो सिस्टममा यो डेटा देखिएको छ। भनेपछि माइनर रिपेयर चाहिने, जस्तो ट्यापलाई माइनर रिपेयर चाहियो, अरू स्ट्रक्चरमा नि माइनर रिपेयर चाहिन सक्छ। मेजर रिपेयरको चाहिँ अब मेजर माइनर कुन रिपेयर चाहिन्छ, त्यो रिपेयर रिक्वायरमेन्ट अनुसारको त्यो रिपेयर रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीसँग सर्टेन इन्भेस्टमेन्ट चाहियो। फर्स्ट त्यो चाहिँ रिपेयर रिक्वायरमेन्ट फुलफिल गर्नको लागि त्यो एउटा इन्भेस्टमेन्ट चाहिँ वास प्लानले त्यस्तो किसिमको इन्भेस्टमेन्टहरूलाई चाहिँ एडप्ट गरेको छ। अर्को भनेको सबै एभ्रिथिङ इज अल राइट भए पनि त्यसको अपरेसनको लागि त्यसको स्मुथ अपरेसनको लागि सर्टेन इन्भेस्टमेन्ट त चाहियो। त्यो पनि वास प्लानमा चाहिँ एड्रेस भएको छ। अर्को भनेको चाहिँ कुनै एउटा खानेपानी आयोजना अथवा सेनिटेसन प्रोजेक्टै भनौँ, त्यसमा कुनै एउटा कम्पोनेन्ट, जस्तो मैले एउटा चाहिँ यो प्रोजेक्टमा वाटर क्वालिटी रिक्वायरमेन्ट ट्रिटमेन्ट प्लानको अनएभाइलेबिलिटी भएको हुनाले, ट्रिटमेन्ट प्लान नभएको हुनाले ट्रिटमेन्ट प्लान थप्नुपर्ने देखेर ट्रिटमेन्ट प्लान थप्नु पऱ्यो भने त्यसको लागि त्यो ट्रिटमेन्ट प्लान चाहिँ एड गर्नको लागि पैसा चाहिने भयो, इन्भेस्टमेन्ट चाहिने भयो, त्यो एउटा भयो। र ट्रिटमेन्ट प्लान जस्तो फर इक्जाम्पल ट्रिटमेन्ट प्लान कन्स्ट्रक्सन भइसकेपछि त्यो ट्रिटमेन्ट प्लानको अपरेसन गर्नुपर्ने हुन्छ। आफ्टर वेन इट कम्प्लिट्स त्यसको अपरेसन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिने केही रेगुलर मेन्टेनेन्सको कस्ट पनि चाहिन्छ। यस्ता कस्टहरू चाहिँ हामीले मेन्टेनेन्सको अनि क्यापिटल इन्भेस्टमेन्टको अपरेसनको कस्टहरू त सही छ। त्यसको साथसाथै कुनै पनि खानेपानी आयोजना अथवा सरसफाइ आयोजनाहरू चाहिँ त्यसको चाहिँ सस्टेनेबिलिटीको लागि चाहिँ केही हामीलाई टुल्सहरू चाहिन सक्छ, केही ट्रेनिङ्सहरू चाहिन सक्छ, सम मोनिटरिङ
को एस्पेक्टबाट मोनिटरिङ चाहिन सक्छ अनि कुनै पोइन्टमा चाहिँ हामीले चाहिँ केही सपोर्ट एक्सटर्नल सपोर्टहरू चाहिन सक्छ त्यस्ता सपोर्टहरू पनि के हुनसक्छ भन्ने चाहिँ आइडेन्टिफाई गरेर त्यस्ता सपोर्टहरूलाई पनि वास प्लानभित्र राखिएको छ। यसरी हेर्दाखेरि चाहिँ वास प्लानभित्र जेनरली एउटा यो हेर्नुहुन्छ भने एउटा चाहिँ क्यापिटल इन्भेस्टमेन्ट जसलाई हामीले क्याप एक्स भन्छौँ, अर्को भनेको मेन्टेनेन्सको लागि चाहिने इन्भेस्टमेन्ट जसलाई हामीले क्याप म्यान एक्स भनेर भनेको छौँ, अर्को भनेको अपरेसनको लागि चाहिने इन्भेस्टमेन्ट जसलाई चाहिँ ओपेक्स भनेर भनेको छौँ भने अर्को भनेको सपोर्ट एक्सटर्नल सपोर्ट जसलाई हामीले डाइरेक्ट सपोर्ट भनेर भनेको। यो 4 किसिमको इन्भेस्टमेन्टलाई चाहिँ गरेको छ। अघि रजित सरले पनि यो कुरा गरिसक्नुपर्छ। अर्को भनेको चाहिँ यो इन्भेस्टमेन्टको कुरा गरिसकेपछि प्रायोरिटीको कुरा थोरै गरौँ। प्रायोरिटी चाहिँ जस्तो मैले एउटा लमजुङ जिल्लाको बेसीसर म्युनिसिपालिटीमा जम्मा 144 वटा खानेपानी आयोजनाहरू रहेछ। यो सबै खानेपानी आयोजनाहरूलाई खानेपानी प्रोजेक्टहरूलाई सबैलाई चाहिँ नि अल्टिमेटली हामीले बनाउने भनेको चाहिँ सेफली म्यानेज बनाउनुपर्छ सबै खानेपानी आयोजनाको सर्भिस लेभललाई। तर सेफली म्यानेज बनाउने भनेर एकैचोटि सबैलाई गर्छु भनेर म्युनिसिपालिटीले खोज्यो भनेदेखि उसको इन्भेस्टमेन्ट चाहिँ एउटै पोइन्ट अफ टाइममा आएर कन्सन्ट्रेट हुन्छ। त्यसले जसले गर्दा उसले फन्ड म्यानेजमेन्ट उसले उसको अरू चाहिँ जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट धेरै म्यानेजमेन्टहरू चाहिँ उसको चाहिँ गर्न नसक्ने हुनाले यसमा चाहिँ पपुलेसन अथवा अर्जेन्सी अब उसले चाहिँ इन्डिकेटरहरू बनाउन सक्छ। हाम्रो ऱ्याङ्किङ गाइडलाइन पनि बनेकै छ त कुन प्रोजेक्टमा पहिला इन्भेस्टमेन्ट गर्ने भनेर। यसको बारेमा प्रेमले सरले अर्को सेसनमा कुरा गर्नुहुन्छ होला। म्युनिसिपालिटीले चाहिँ उसको यो प्रब्लम नआओस्, इन्भेस्टमेन्टको कन्सन्ट्रेसन र ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ उसलाई प्रब्लम नहोस् भनेर उसले चाहिँ पहिला सुरुमा प्रायोरिटी छुट्याउनु पऱ्यो। यो प्रोजेक्टलाई म फर्स्टमा गर्छु, यसलाई लास्टमा गर्छु, यसलाई चाहिँ बिचतिर गर्छु भनेर उसले प्रायोरिटी आइडेन्टिफाई गर्यो भने चाहिँ त्यसपछि चाहिँ इन्भेस्टमेन्ट रिक्वायरमेन्ट चाहिँ डिस्ट्रिब्युटेड हुन्छ र उसलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले प्रायोरिटी पनि भेरी इम्पोर्टेन्ट। अनि यो प्रायोरिटी आइडेन्टिफाई गर्ने मेन जब चाहिँ लोकल गभर्मेन्टकै हुन्छ, जसको लागि चाहिने एक्सटर्नल सपोर्ट टेक्निकल सपोर्ट चाहिँ युनिसेफ जस्तो संस्था अथवा खानेपानी विभागका विङ अर्गनाइजेसनहरू अरू एनजिओ आइएनजिओले गर्न सक्छ, जसले चाहिँ प्रायोरिटी आइडेन्टिफाई गर्न लोकल गभर्मेन्टलाई हेल्प गर्न सक्छ। यो चाहिँ प्रायोरिटी छुट्याउनुपर्छ भनेर जुन विच हेज बिन एडप्टेड इन वास प्लान होइन, वास प्लानमा यसलाई चाहिँ वास प्लानको प्रिन्सिपलकै रूपमा हामीले प्रायोरिटी आइडेन्टिफिकेसन राखेको छौँ र यो अनुसार प्रायोरिटी आइडेन्टिफाई हुन्छ। अब म क्यालकुलेसन कसरी गरेको छ भनेर जान्न चाहेँ। पहिला सुरुमा हाम्रो अघि पनि मैले सुरुमा फर्स्ट सेकेन्ड थर्ड स्लाइडमै यो आएको थियो। पहिला सुरुमा चाहिने हामीलाई बेसलाइन डेटा। अहिले मैले कुरा गर्दैछु एक्जिस्टिङ वाटर सप्लाई सिस्टमको, जुन चाहिँ अहिले एक्जिस्टिङ अवस्थामा छ। अरू पनि वाटर सप्लाई सिस्टम हुन्छ, न्यू प्रोजेक्ट हुनसक्छ, अनगोइङ प्रोजेक्ट हुनसक्छ, त्यसको बारेमा पनि म पछि आउँछु। एक्जिस्टिङमा हामीलाई चाहिँ चाहिने बेसलाइन डेटा चाहिँ वास प्लानको लागि वास प्लान बनाउँदै गर्दाखेरि एक्जिस्टिङ वाटर सप्लाई सिस्टमको लागि चाहिने बेसलाइन डेटा भनेको हामीले यो चाहिँ फङ्सनालिटी एन्ड सस्टेनेबिलिटी मोड्युलबाट हामीले रिट्र्याक गर्ने। यो मोड्युलमा सबै क्यालकुलेसन भएर बसेको हुन्छ। यो मोड्युलबाट हामीले तानेर यता वास प्लान मोड्युलमा ल्याउँछौँ। यो मोड्युल कस्तो छ भनेर भोलि सर म्याडमहरूले डेमोन्स्ट्रेसन गर्नुहुन्छ। यो चाहिँ हामीलाई यति डेटा चाहिँ हामीलाई वास प्लान बनाउँदै गर्दाखेरि आवश्यक पर्छ। यसको लागि जस्तो फङ्सनालिटी सस्टेनेबिलिटी मोड्युलबाट चाहिने डेटाहरू त आइहाल्यो, प्लस वाटर क्वालिटी मोड्युलबाट चाहिने डेटा हुन्छ भनेको प्रायोरिटी केमिकल कन्ट्यामिनेसन र फिकल कन्ट्यामिनेसनको डेटा यो चाहिँ वाटर क्वालिटी मोड्युलबाट आउँछ भन्ने अजम्सनमा छौँ हामी अहिले। यो डेटा हामीसँग छैन, अघि नै मैले कुरा गरेँ। यो डेटालाई चाहिँ हामीले एभाइलेबिलिटी अफ ट्रिटमेन्ट प्लान्टले रिप्लेस गरेको हुन्छ। इफ ट्रिटमेन्ट प्लान्ट चाहिँ एभाइलेबल छ भनेदेखि त्यो चाहिँ यो जुन प्रायोरिटी केमिकल कन्ट्यामिनेसन र फिकल कन्ट्यामिनेसन चाहिँ छैन भन्ने एजम्सनमा अहिले चाहिँ काम गर्नुपर्ने भएको छ। त्यही अनुसार काम भएको छ र यो वाटर क्वालिटी मोड्युलको चाहिँ धेरै कामहरू कन्सेप्चुलाइजेसनको काम सकेर सायद एप्स डेभलपमेन्ट पनि सुरु भइसक्यो। यो चाहिँ नि वाटर क्वालिटी मोड्युल केही समयमै हामीसँग हुन्छ र वाटर क्वालिटी मोड्युलमा डेटा आउन थालेपछि
त्यो डेटाले अटोमेटिकल्ली यो एजम्सनलाई रिप्लेस गरिदिन्छ। सुरुमा हामीले चाहिँ यो हामीलाई चाहिने डेटाहरू चाहिँ त्यहाँबाट आउँछ भन्ने मैले देखाउन खोजेको। त्यो डेटा कलेक्सनको लागि चाहिने एप्सहरू त मैले अगाडि नै भनिसकेँ। र यो डेटाको आधारमा हामीले वाटर सर्भिस लेभललाई सेफली म्यानेज छ कि बेसिक छ कि लिमिटेड छ भनेर एक्जिस्टिङ वाटर सप्लाई सिस्टम भएको हुनाले अब सेफली म्यानेज, बेसिक अर लिमिटेड यो तीनटामा हामीले क्लासिफाई गर्छौँ। क्लासिफाई गरिसकेपछि प्लानिङमा हामीले के गर्छौँ भन्दाखेरि प्लान गर्ने भनेको हामीले सबै सिस्टमलाई सेफली म्यानेजै बनाउने हो। द्याट इज द हामीले चाहिँ लिमिटेडमा भएको सिस्टमलाई अब बेसिकमा ल्याउने भन्ने प्लानिङ हुँदैन। लिमिटेडलाई पनि सेफली म्यानेजमै ल्याउने हो, बेसिकलाई पनि सेफली म्यानेजमै ल्याउने हो। अल सिस्टम इन्टु सेफली म्यानेज, द्याट इज वान एजम्सन। त्यो एउटा पोइन्ट भयो भने अर्को भनेको चाहिँ हामीले कसरी काम गर्ने भनेर प्रायोरिटी चाहिँ छुट्याउनुपर्छ। किन प्रायोरिटी छुट्याउनुपर्छ भनेर मैले अघि एउटा स्लाइडमा देखाएँ सर म्याडमहरूलाई। प्रायोरिटी चाहिँ 4वटा ग्रुपमा डिभाइड गरेको छ। भेरी हाई, मिडियम, लो। भेरी हाई, मिडियम, लो भनेको के हो भनेर म एकछिनमा अर्को नेक्स्ट स्लाइडमा देखाउँछु। यो 4वटा ग्रुपिङ गरेको छ। हामीले जब हामीसँग एक्जिस्टिङ स्टेटस के छ र हामीले प्लानिङमा कसरी जानु खोज्दैछौँ, सेफली म्यानेज बनाउँदैछौँ र भेरी हाई प्रायोरिटी कसरी हामीले प्रायोरिटी चाहिँ आइडेन्टिफाई गरिसकेपछि, चुज गरिसकेपछि हामीले यो 4वटा कस्ट चाहिँ निकाल्छौँ। क्यापिटल एक्सपेन्डिचर, क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर जुन रिपेयर रिक्वायरमेन्टलाई फुलफिल गर्छ यसले, अपरेसन एक्सपेन्डिचर र डाइरेक्ट सप्लाई, यो 4वटा कस्ट चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्छौँ। यो चाहिँ वास प्लानमा हामीले चाहिँ कसरी कस्टिङ गर्छौँ भनेर यो अब यो 4वटा कस्ट कसरी कस्टिङ हुन्छ भनेर चाहिँ म अब थोरै देखाउँछु। पहिला सुरुमा क्यापिटल एक्सपेन्डिचर छ। क्यापिटल एक्सपेन्डिचरमा भनेपछि हामीले गर्न खोजेको के भन्दाखेरि कुनै सिस्टम अलरेडी सेफली म्यानेज कन्डिसनमा छ भनेदेखि द्याट सिस्टम माइट नट रिक्वायर्ड एनी क्यापिटल एक्सपेन्डिचर चाहिँदैन भने, कुनै सिस्टम बेसिक अथवा लिमिटेडमा छ भने त्यसलाई सेफली म्यानेज बनाउनको लागि केही स्ट्रक्चरल कम्पोनेन्टहरू थप्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ क्यापिटल एक्सपेन्डिचर चाहिन्छ। त्यसमा चाहिँ हामीले दुईवटा, एउटा भनेको वाटर क्वालिटीको रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि जुन सेफली म्यानेजको डेफिनेसन छ त्यो अनुसार वाटर क्वालिटीको रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि क्यापिटल एक्सपेन्डिचर चाहिने भयो। अर्को भनेको चाहिँ यदि कुनै धाराहरू चाहिँ पब्लिक कनेक्सन छ भनेदेखि त्यसलाई चाहिँ प्राइभेट कनेक्सन बनाउनको लागि एक्सपेन्डिचर चाहिने भयो। यो जुन टोटल क्यापिटल एक्सपेन्डिचर जुन चाहिन्छ त्यो क्यापिटल एक्सपेन्डिचरलाई चाहिँ जस्तो 1 मिलियन रुपिस क्यापिटल एक्सपेन्डिचर चाहिन्छ भनेर हामीले क्यालकुलेसन गऱ्यौँ भने यो क्यालकुलेसनको लागि चाहिँ सुरुमा मैले देखाएँ रिफरेन्स डेटा र रेटबाट हामीले क्यालकुलेसन गर्छौँ। यो रिफरेन्स डेटा र रेट भनेको चाहिँ हामी जस्तो रिफरेन्स डेटा पर क्यापिटा कस्टहरू त्यस्तो डेटाहरू चाहिँ रिफरेन्स डेटामा राखेको छ। अनि त्यसपछि गएर लेबरको कस्टहरू त्यस्तो रेटमा राखेको छ। यो दुईटाको कन्जङ्सनबाट हामीले टोटल कस्ट कति लाग्छ भनेर द्याट इज आइडेन्टिफाइड। त्यो आइडेन्टिफाई भइसकेपछि टोटल कस्टलाई चाहिँ हामीले त्यसको क्यापिटल एक्सपेन्डिचरको इन्भेस्टमेन्ट चाहिँ यस कब मोडलमा हुन्छ, यस कब मोडलमा हुन्छ भन्ने एजम्सनमा फर्स्ट इयर 10% अनि सेकेन्ड र थर्ड इयर 40% र लास्ट इयर 10%। फर्स्ट इयर फर द प्रिपरेसनको लागि 10% अफ टोटल कस्ट विल बी रिक्वायर्ड अनि लास्ट इयर फर द क्लोजिङ अनि भेरी फाइन अब अरू चाहिँ क्लोजिङको लागि र केही चाहिँ माइनर वर्क्सको लागि लास्ट इयरमा 10% भने मेजर क्यापिटल इन्भेस्टमेन्ट चाहिँ 20 को 2टा वर्षमा हुन्छ जसमा चाहिँ 40% हुन्छ भन्ने एजम्सनमा काम भएको छ। र यो प्रायोरिटी हेर्नुहुन्छ भने चाहिँ भेरी हाई प्रायोरिटीको प्रोजेक्ट चाहिँ अहिले जस्तो यो 2020 भनेदेखि अहिले त 2021 भइसक्यो। भन्न खोजेको चाहिँ प्लानिङ होराइजनको फर्स्ट इयरबाट सुरु हुन्छ। प्लानिङ होराइजन चाहिँ अब कहिले सेट गर्छ म्युनिसिपालिटीले चाहिँ 10 इयर प्लानिङ होराइजन छ भने 2021बाट सुरु हुन्छ भनेदेखि फर्स्ट इयर अफ द प्लानिङ होराइजनबाटै सुरु हुने चाहिँ भेरी हाई प्रायोरिटीको प्रोजेक्टहरू हो भने अब मिडियम हाई प्रायोरिटीको अलि पछिबाट, मिडियम प्रायोरिटीको अलि पछिबाट र लो प्रायोरिटीको लास्टमा हुने भयो प्रोजेक्टको चाहिँ। जस्तो अहिले हामीले चाहिँ 2020लाई चाहिँ बेस इयर मान्दाखेरि भेरी हाई प्रायोरिटीको प्रोजेक्ट 2020बाट सुरु हुन्थ्यो। हाई प्रायोरिटीको प्रोजेक्ट 2022बाट सुरु भएर 2025मा सकिन्थ्यो। मिडियम प्रायोरिटीको प्रोजेक्ट चाहिँ 2024बाट 2027 भने लो प्रायोरिटीको चाहिँ 2027बाट 2030मा सम्म हुन्थ्यो। यसरी चाहिँ हामीसँग आएको जस्तो फर इक्जाम्पल 1 मिलियन क्यापिटल एक्सपेन्डिचर रिक्वायरमेन्ट छ भनेदेखि
0.1 मिलियन, 0.4 मिलियन, 0.4 मिलियन, 0.1 मिलियन यसरी चाहिँ एभ्री इयर डिस्ट्रिब्युट हुनुभयो र त्यसको चाहिँ बिगिनिङ र इन्डिया चाहिँ त्यसको प्रायोरिटीको आधारमा आइडेन्टिफाई भयो। यो चाहिँ क्यापिटल एक्सपेन्डिचरमा मैले यति कुरा भन्नु। अर्को छ क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर। त्यसमा चाहिँ क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचरको क्यालकुलेसनमा चाहिँ लाइफ साइकल कस्ट एप्रोच जुन छ त्यसलाई हामीले एडप्ट गरेको छ र यसमा दुईटा किसिमको मेन्टेनेन्स रिक्वायरमेन्टलाई चाहिँ हेरेको छ। एउटा भनेको चाहिँ वान टाइम मेन्टेनेन्स रिक्वायरमेन्ट, अर्को भनेको चाहिँ एनुअल रिपेयर रिक्वायरमेन्ट। यो चाहिँ एक्जिस्टिङ सिस्टम एक्जिस्टिङ स्ट्रक्चरको लागि हो भने, अर्को भनेको नयाँ कुनै स्ट्रक्चर बन्छ भने पनि त्यो अपरेसनमा आइसकेपछि द्याट स्ट्रक्चर मे निड सम मेन्टेनेन्स होइन। त्यसलाई चाहिँ फ्युचरमा बन्ने स्ट्रक्चर बनिसकेपछि पनि त्यसलाई मेन्टेनेन्सको लागि सर्टेन इन्भेस्टमेन्ट चाहिन्छ भन्ने हिसाबले त्यो इन्भेस्टमेन्टलाई पनि कन्सिडर गरेको छ। वान टाइम रिपेयर रिक्वायरमेन्टमा चाहिँ जस्तो माइनर रिपेयर अथवा मेजर रिपेयर अथवा रिक्वायरिङ कन्स्ट्रक्सन, यो हिसाबमा तिनटामा वान टाइम रिपेयर रिक्वायरमेन्टलाई चाहिँ क्लासिफाई गरेको छ। फर इक्जाम्पल कुनै एउटा धारो, कुनै एउटा स्ट्रक्चर भनौँ जस्तो कलेक्सन च्याम्बर अथवा आरबिटी भनौँ, त्यसको चाहिँ माइनर रिपेयर चाहिन्छ भन्यो भने त्यो आरबिटी बन्नको लागि कति पैसा लाग्थ्यो कन्स्ट्रक्सन गर्नको लागि, त्यसको 15% चाहिँ माइनर रिपेयरलाई लाग्छ भन्ने एजुम्सनमा काम गरेको छ। मेजरमा 40% भने त्यसलाई चाहिँ फेरि कन्स्ट्रक्सन गर्नु पर्यो भने 90% चाहिँ त्यसको ओरिजिनल कस्टको 30% 90%मा चाहिँ लाग्छ भनेर त्यसको इन्भेस्टमेन्ट रिक्वायरमेन्ट चाहिँ त्यसरी हुन्छ भन्ने एजुम्सनमा रिपेयर रिक्वायरमेन्टको चाहिँ कस्टहरू क्यालकुलेसन हुन्छ। यसमा पनि जस्तो प्रायोरिटीको आधारमा कसरी जस्तो रिपेयर रिक्वायरमेन्ट चाहिँ कहिले गर्ने, रिपेयर रिक्वायरमेन्टको अनुसारको मेन्टेनेन्स कहिले गर्ने भन्दा चाहिँ एज पर दि प्रायोरिटी। जस्तो यहाँ मैले देखाएँ भेरी हाई छ भने फर्स्ट 2 इयर्स, त्यसपछि नेक्स्ट 2 इयर्समा हाईको, त्यसपछि अर्को 2 वर्ष मिडियमको, अर्को 2 वर्ष लो, यसरी चाहिँ रिपेयर रिक्वायरमेन्टमा लाग्ने इन्भेस्टमेन्टलाई डिस्ट्रिब्युट गर्ने छ, यसरी गर्नुहुन्छ। अर्को भनेको चाहिँ एनुअल रिपेयर रिक्वायरमेन्ट भनेको चाहिँ एज अफ दि स्ट्रक्चरको आधारमा सुरुमा इन्फ्यान्ट मोर्टालिटी पिरियड भन्छ, त्यो पिरियडमा पनि सुरुमा स्ट्रक्चरहरू बन्ने बित्तिकैको सर्टेन 5 इयर्स सुरुको 5 वर्ष पनि बडी रिपेयर रिक्वायरमेन्ट हुन्छ। जब स्ट्रक्चरहरू त्यो चाहिँ सिस्टम चाहिँ स्टेबल हुन्छ त्यसपछि त्यसको युजफुल लाइफ सुरु हुन्छ र जब यसको चाहिँ डिजाइन पिरियड सकिन्छ, जब यसको डिजाइन पिरियड सकिसकेपछि यो वेयर आउट पिरियडमा जान्छ र त्यतिखेर पनि यदि त्यही स्ट्रक्चरबाट हामीले चाहिँ त्यही स्ट्रक्चर त्यही सिस्टमबाट चाहिँ सर्भिस लिइराख्ने हो भनेदेखि हामीले चाहिँ सर्टेन इन्भेस्टमेन्ट चाहिँ त्यसको चाहिँ रिपेयर रिक्वायरमेन्ट फुलफिलमेन्टको लागि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एज अफ दि स्ट्रक्चरको, एज अफ दि सिस्टमको आधारमा रिपेयर रिक्वायरमेन्टको एनुअल रिपेयर रिक्वायरमेन्टको कस्टहरू चाहिँ क्यालकुलेसन हुन्छ र एनुअल रिपेयर रिक्वायरमेन्ट भनेपछि यो चाहिँ एभ्री इयर चाहिन्छ र एज अफ दि स्ट्रक्चर अथवा एज अफ दि सिस्टम चाहिँ एभ्री इयर अपडेट पनि अब त्यो त अटोमेटिक हुने भयो। त्यो सिस्टममा चाहिँ जस्तो 2020मा 5 इयरको सिस्टम छ भने 21मा त 6 इयरको भइसक्यो, 22मा 7 इयरको भयो, त्यो चाहिँ अपडेट गरेर त्यही अनुसारको पर्सेन्टेज भ्यालु चाहिँ त्यो हाम्रो एल्गोरिदममा चाहिँ त्यसरी फिट गरेको छ। त्यो अनुसारले चाहिँ त्यही अनुसार यसले चाहिँ आफूलाई लाग्ने रिपेयर रिक्वायरमेन्टको क्यालकुलेसन गर्यो। अर्को भनेको चाहिँ न्यू जस्तो एउटा चाहिँ ट्रिटमेन्ट युनिट थप्यो कुनै प्रोजेक्टमा, ट्रिटमेन्ट युनिट थप्यो कुनै वाटरसप्लाई प्रोजेक्टमा भनेदेखि त्यो बनिसकेपछि त्यो जब त्यो चाहिँ रेडी हुन्छ अपरेसनमा आउँछ, त्यसपछि पनि त्यो अपरेसनमा आइसकेपछि त्यसले पनि एनुअल रिपेयर रिक्वायरमेन्ट चाहिँ डिमान्ड गर्छ। त्यो पनि क्यालकुलेसन चाहिँ त्यसमा गरेको छ क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर। जस्तो वान टाइम रिपेयर रिक्वायरमेन्टको यो चाहिँ मैले फङ्सनालिटी सस्टेनेबिलिटी मोड्युलबाट स्निप गरेको, हाम्रो चाहिँ रेडी मोड्युलबाट स्निप गरेको। यसमा यहाँनिर हेर्नुभयो भने 15% अफ 5 कस्ट भनेर चाहिँ यहाँनिर पर्सेन्टेजमा राखेको छ। त्यो भनेको अघि मैले यहाँ देखाएँ, त्यो भनेको माइनर रिपेयरको लागि 15% भनेको छ नि। त्यो माइनर रिपेयर गर्नुपर्ने कन्डिसन असेस गरेर जब इन्युमरेटर्सले डेटा अपलोड गरिदिन्छ, माइनर रिपेयर देखेपछि उसले 15% अफ त्यसको ओरिजिनल कस्ट चाहिँ
रिपेयरको लागि पैसा लाग्छ भनेर निकालिन्छ। यो जुन क्यालकुलेसन भएको एमाउन्ट छ यो एमाउन्ट चाहिँ वाटर वास प्लान्ट मोड्युलले एक्सट्र्याक्ट गर्छ। वास प्लान्टले यो डेटा चाहिँ तान्छ। यसरी काम गर्छ। एउटा सानो इक्जाम्पल मात्रै हो। अर्को भनेको अपरेसन एक्सपेन्डिचर। अपरेसन एक्सपेन्डिचरको लागि चाहिँ नेसनल एभरेज अफ पर क्यापिटा अपरेसन कस्ट अकर्डिङ टु टाइप अफ स्किम। कुन टाइपको स्किम हुन्छ? अहिले मैले वाटर सप्लाईको कुरा गर्दैछु। वाटर सप्लाईमा ग्राभिटी हुनसक्छ, पम्पिङ हुनसक्छ, रेन वाटर हार्भेस्टिङ हुनसक्छ। कुन टाइपको स्किम हो त्यो टाइपको त्यो स्किमको टाइप अनुसार नेसनल एभरेज अफ पर क्यापिटा अपरेसन कस्ट चाहिँ हामीले रिफरेन्स डेटाको रूपमा राखेको छौँ। मैले सुरुमा रिफरेन्स डेटा भनेर भने भनेपछि पपुलेसन र त्यो रिफरेन्स डेटा हुने बित्तिकै एनुअल अपरेसन कस्ट कति लाग्छ भनेर त्यसले क्यालकुलेसन गर्ने, सिस्टमले क्यालकुलेसन गर्ने। र अर्को भनेको चाहिँ कुनै एउटा प्रोजेक्ट कुनै एउटा कम्पोनेन्ट चाहिँ त्यो सिस्टममा थप्यो भनेदेखि त्यो कम्पोनेन्टको अपरेसनको लागि चाहिँ हामीलाई अपरेसन कस्ट फर्दर चाहियो। त्यो वेन इट कम्प्लिट्स त्यो पनि यसले हेरेको छ। त्यो देखाउनको चाहिँ मैले। अर्को भनेको डाइरेक्ट सपोर्ट। डाइरेक्ट सपोर्टको कुरा गरेँ जुन चाहिँ सस्टेनेबिलिटी अफ द प्रोजेक्टको लागि भेरी भेरी इम्पोर्टेन्ट। यसको लागि हामीले कस्तो किसिमको सहयोग चाहिँ कहिले दिने भनेर चाहिँ आइडेन्टिफाई गरेर लिस्टिङ गरेको छौँ र त्यही अनुसारले अमाउन्टहरू चाहिँ राखेको छौँ। त्यही अनुसारको इन्भेस्टमेन्ट चाहिँ जस्तो टुल्सलाई प्रोजेक्ट सकेको एन्ड इयरमा दिने, यो चाहिँ कन्स्ट्रक्सन सकेको भनेको हो। त्यसपछि गएर फिजिबिलिटीको लागि टेक्निकल असिस्टेन्स, मोनिटरिङ, ट्रेनिङ यस्तो कस्टहरू चाहिँ उसमा यो चाहिँ हामीले रेफरेन्स डेटामा राखेको छौँ। त्यो डेटा यो कस्टहरू चाहिँ डाइरेक्ट सपोर्टको रूपमा त्यो कुनै पनि वाटर सप्लाई स्किमलाई आवश्यक पर्छ भनेर राखिएको हो। र यही अनुसारको डेटा चाहिँ यही अनुसारको कस्टिङ चाहिँ यो चाहिँ प्लानिङ होराइजनमा डिस्ट्रिब्युट हुन्छ। यो मैले एक्जिस्टिङ वाटर सप्लाई सिस्टमको चाहिँ अलि इलाबोरेटिभ नै भन्न खोजेँ। मेरो कोसिस अब कतिको सफल रह्यो। अरू अब यसपछिको चाहिँ मैले अलिकति यो इलाबोरेसन किन भन्दा प्रिन्सिपल्ली हामीले त्यही काम गर्छौँ सबैमा। क्यापिटल एक्सपेन्डिचर, अपरेसन एक्सपेन्डिचर, क्यापिटल मेन्टेनेन्स एक्सपेन्डिचर र डाइरेक्ट सपोर्ट चाहिँ निकाल्ने हो सबैमा। त्यो कसरी निकाल्छ भन्ने कुरो चाहिँ प्रिन्सिपल्ली चाहिँ सबैमा एउटै हो त्यो निकाल्ने तरिका। र हामीले चाहिँ अब कुन सिस्टमलाई हेरेको छौँ। जस्तो एक्जिस्टिङ सिस्टम त हेऱ्यौँ हामीले। अब न्यू वाटर सप्लाई सिस्टम पनि हुनसक्छ, नयाँ बन्नको लागि प्रपोज गरिएको खानेपानी आयोजनाहरू। त्यसको चाहिँ एक्सपेक्टेड स्ट्याटस इज अलवेज सेफली म्यानेज। त्यसमा हामीले नयाँ बन्दै गरेको सिस्टमलाई हामीले चाहिँ बेसिकमा डिजाइन गर्ने अथवा लिमिटेड सर्भिस दिने गरी डिजाइन गर्ने र नयाँ बेसिक सर्भिस दिने गरी चाहिँ कन्स्ट्रक्सन गर्ने भन्ने यो वास प्लानले त्यो एजुम्सन गर्दैन। जति पनि नयाँ खानेपानी आयोजनाहरू बन्छ त्यो सबै चाहिँ त्यसको चाहिँ एक्सपेक्टेड वाटर सर्भिस स्टेटस भनेको सर्भिस स्टेटस भनेको चाहिँ सेफली म्यानेजै हुन्छ भन्ने त्यो चाहिँ एजुम्सन छ। र हाम्रो चाहिँ प्लानिङ चाहिँ नयाँ कुनै खानेपानी आयोजना नयाँ बनाउँदैछौँ भनेदेखि प्लानिङ भनेको त्यही अघि मैले सुरुमा भने भेरी हाई मिडियम लो कहिले बनाउने भन्ने चाहिँ प्रायोरिटी चाहिँ हामीले फिक्स गर्छौँ। र जब यो सुरुमा क्यापिटल एक्सपेन्डिचर हामीले निकाल्ने भयौँ त्यसको डिस्ट्रिब्युसन भेरी हाई मिडियम लो अनुसार हुने भयो। यो नयाँ बन्ने प्रोजेक्टको वान टाइम रिपेयर रिक्वायरमेन्ट नहुने भयो, तर यसको एनुअल रिपेयर रिक्वायरमेन्ट चाहिँ हुन्छ। जब यो चाहिँ अपरेसनमा आउँछ, यो प्रोजेक्ट कम्प्लिट भएपछि अपरेसनमा आउँछ। अपरेसनमा आइसकेपछि त्यसको एनुअल रिपेयर रिक्वायरमेन्टलाई कति चाहिँ मेन्टेनेन्समा कस्ट चाहिन्छ होला भनेर चाहिँ त्यो क्यालकुलेसन चाहिँ गरिएको छ भने वेन इट कम्प्लिट्स एन्ड यो चाहिँ अपरेसनमा आइसकेपछि त्यसको अपरेसनको लागि कति पैसा चाहिन्छ भनेर अपरेसन कस्ट पनि क्यालकुलेट गरेको छ। डाइरेक्ट सपोर्ट त हामीले प्रोजेक्टको सुरुदेखि डिफ्रेन्ट पिरियडमा कहिले दिने भनेर जुन मैले एक्जिस्टिङमा अघि मैले एउटा देखाएँ त्यसरी नै डाइरेक्ट सपोर्टमा क्यालकुलेसन गरिएको छ। त्यसै गरी अनगोइङ वाटर सप्लाई प्रोजेक्ट सिस्टम छ। अनगोइङ वाटर सप्लाई सिस्टमलाई के गर्ने भनेर पनि यहाँ गरिएको छ। अनगोइङ वाटर सप्लाई सिस्टमको चाहिँ अब नयाँ त हामीले सेफ्टी म्यानेजमै डिजाइन गर्नुपर्छ, सेफ्टी म्यानेजमै कन्स्ट्रक्सन गर्नुपर्छ, त्यो भइहाल्यो भने अनगोइङ चाहिँ अब वास प्लान रोल आउट नभइसकेको हुनाले सुरुमा अनगोइङ प्रोजेक्टहरू चाहिँ बेसिक सर्भिस लेभल दिने गरी पनि डिजाइन भएको हुनसक्छ। र तर त्यस्तो रहेछ भने चाहिँ हामीले
त्यसलाई त्यो बेसिकलाई चाहिँ सेफली म्यानेज बनाउनुको लागि सर्टेन क्यापिटल इन्भेस्टमेन्ट चाहिँ थप गर्नुपर्ने हुनसक्छ। त्यो क्यापेक्स चाहिँ हामीले निकाल्छौँ एउटा। अर्को भनेको चाहिँ अनगोइङ प्रोजेक्ट भनेपछि सर्टेन अमाउन्ट अफ एक्सपेन्डिचर त पहिल्यै भइसकेको हुन्छ भने अब त्यो प्रोजेक्टको इस्टिमेट अनुसार बाँकी कति खर्च गर्न बाँकी छ त्यो रकम त्यो इन्भेस्टमेन्ट पनि हामीले यो चाहिँ दुईवटा क्याटेगोरीको क्यापिटल एक्सपेन्डिचर रिक्वायरमेन्ट चाहिँ हामीले निकाल्छौँ र त्यसको त्यो क्यापिटल एक्सपेन्डिचरको डिस्ट्रिब्युसन चाहिँ हामीले कसरी गर्छौँ भनेर यहाँनिर प्रायोरिटीको आधारमा हामीले जस्तो अनगोइङ वाटर सप्लाई प्रोजेक्टमा हामीले चाहिँ यो दुई किसिमको एक्सपेन्डिचर क्यालकुलेसन त गरिहाल्यौँ र त्यसको क्यालकुलेसन गरिसकेपछि टोटल एमाउन्ट जुन आउँछ त्यसको डिस्ट्रिब्युसन चाहिँ यहाँ अब यो देखिन्छ देखिन्न तर यो फ्याक्टरहरू छ 70-30 अनि 50-30-20 यो चाहिँ पर्सेन्टेजको आधारमा त्यो टोटल एमाउन्टलाई यसरी चाहिँ यो पर्सेन्टेजको आधारमा प्लानिङ होराइजनमा डिस्ट्रिब्युट गरी राखिएको छ र यो डेटा चाहिँ रेफरेन्स डेटाको रूपमा हाम्रो रहेको छ। रेफरेन्स डेटाको रूपमा हाम्रो वास प्लानको ब्याकएन्डमा रहन्छ, वास प्लान मोडलको ब्याकएन्डमा रहन्छ, विच क्यान नट बी मोडिफाइड बाई म्युनिसिपालिटी मोडिफाई चाहिँ गर्न पाउँदैन यो डेटालाई। त्यस्तै गरी अब यो अनगोइङ प्रोजेक्टको पनि अब बनिसकेपछि वेन इट कम्प्लिट्स एन्ड स्टार्ट टु अपरेट त्यसपछि यसलाई लाग्ने अपरेसन एक्सपेन्डिचर र त्यसको एनुअल रिपेयर रिक्वायरमेन्ट अनुसारको मेन्टेनेन्स एक्सपेन्डिचर चाहिँ चाहिन्छ। त्यो पनि क्यालकुलेसन चाहिँ यसमा यो वास प्लानको मोड्युलमा गरिएको छ। र अर्को हाम्रो चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्ट रहेको छ यो चाहिँ ट्युबवेल्समा चाहिँ अहिले मैले देखाएँ जुन अनगोइङ यो एक्जिस्टिङ न्यू र अनगोइङ वाटर सप्लाई प्रोजेक्टको सिस्टमको चाहिँ प्रिन्सिपल्ली एउटै एल्गोरिदम भनौँ एउटै कुरा फलो गरेको छ, एउटै मेथोडोलोजी फलो गरेको छ हाम्रो चाहिँ क्यालकुलेसनमा भने। ट्युबवेलमा चाहिँ इट इज स्लाइटली डिफ्रेन्ट छ। यो ट्युबवेलमा चाहिँ अहिले डिस्कसन पनि चाहिन्छ होला, यो अगाडिको प्रेजेन्टेसनमा पनि यो चाहिँ धेरै डिस्कसन भएको टपिक पनि हो। यसमा एक्जिस्टिङ ट्युबवेलमा चाहिँ यसमा के गरिएको छ भनेदेखि यो वास प्लान्टको मोडलमा चाहिँ हामीले चाहिँ स्याम्पलिङ मेथड युज गरेको छ। योभन्दा अगाडिको टपिकमा चाहिँ यो चाहिँ पपुलेसन सर्भे नै हो, सबै हामीले सेन्ससै गर्नुपर्ने, सबै चाहिँ हामीले सर्वे गर्नुपर्ने, कुनै पनि छोड्नु नमिल्ने। यसमा एक्जिस्टिङ ट्युबवेलमा चाहिँ स्याम्पलिङ गर्ने, तर स्याम्पलिङको लागि थ्रेसहोल्ड मिनिमम स्याम्पल साइज चाहिँ हामीले दिएको छ, विच सुड बी मिनिमम चाहिँ 10% स्याम्पल साइज चाहिँ हुनु पऱ्यो भने। र यसको एक्जिस्टिङ स्ट्याटस पनि अघि मैले जुन सुरुमा भने यसको सेफ्टी म्यानेज बेसिक लिमिटेड हुने कन्डिसन भनेको चाहिँ सुरुमा वाटर सप्लाईको सर्भिस ल्याडर जुन सुरुमा देखाएँ त्यही अनुसार सेफ्टी म्यानेज बेसिक अथवा लिमिटेड हुनसक्छ ट्युबवेल्सको सर्भिस लेभल। र हामीले प्लानिङ गर्दा चाहिँ यहाँनिर अघि तपाईँहरूले देख्दै हुनुहुन्छ हाई मिडियम, भेरी हाई मिडियम लो भनेर। यसमा चाहिँ प्रायोरिटी हाई लो र नो छ। यो चाहिँ किन छ भनेर म थोरै देखाउन चाहेँ। यसमा एउटा यो हामीले चाहिँ बेसलाइन डेटामा एउटा कस्तो डेटा आउँछ भने इज ट्युबवेल अन्डर न्यू प्रोजेक्ट अथवा अनगोइङ प्रोजेक्ट एरिया अफ पाइप सिस्टम। त्यो कुनै ट्युबवेल चाहिँ नयाँ प्रोजेक्ट प्रपोज गरेको नयाँ पाइप सिस्टमको प्रोजेक्टको सर्भिस एरियामा पर्छ कि पर्दैन भनेर सोध्ने क्वेसन छ। यदि यसको एन्सर यस छ भनेदेखि त्यो चाहिँ नि नो प्रायोरिटीमा पर्छ। त्यो ट्युबवेल्समा चाहिँ हामीले फर्दर क्यापिटल इन्भेस्टमेन्ट चाहिँ गर्दैनौँ टु इम्प्रुभ इट्स सर्भिस लेभल। त्यसको अब मेन्टेनेन्स र अपरेसन एक्सपेन्डिचर त हामीले गर्छौँ भनेपछि क्यापिटल इन्भेस्टमेन्ट गरेर त्यसको सर्भिस लेभललाई इम्प्रुभ गर्नको लागि कति पैसा लाग्छ भनेर चाहिँ हामीले क्यालकुलेसन गर्दैनौँ। किनभनेदेखि हाम्रो नेसनल गोल भनौँ, नेसनल गोलमा के छ भनेदेखि 90% अफ द हाम्रो वाटर सप्लाई प्रोजेक्ट चाहिँ पाइप वाटर हुनुपर्छ भन्ने यो चाहिँ एउटा नेसनल प्लानिङ कमिसनको पोलिसी भनौँ न, हाम्रो गभर्मेन्टको पोलिसीमा त्यो परेको हुनाले कुनै सर्भिस लेभल कुनै एउटा नयाँ प्रोजेक्ट पाइप वाटरको नयाँ प्रोजेक्टको सर्भिस लेभल सर्भिस एरियामा पर्ने ट्युबवेल्सहरू चाहिँ नो प्रायोरिटीमा पर्छ। र यसमा चाहिँ हामीले नयाँ ट्युबवेल्स चाहिँ इन्स्टल गर्ने भने चाहिँ यसमा यो हाम्रो वास प्लानको अजम्सनभित्र पर्दैन। नयाँ ट्युबवेल इन्स्टलेसन चाहिँ वास प्लानमा पर्दैन। खालि
नो प्रायोरिटीमा भएको त नयाँ पाइप सिस्टमको प्रोजेक्ट बन्दै गरेको ठाउँमा त त्यसमा हामीले त्यसलाई त्यो सबै रिप्लेसै गर्ने हो, त्यो त्यहाँको ट्युबवेल्सहरू रिप्लेस गर्ने भन्ने एजुम्सनमा हामीले त्यहाँ क्यापिटल इन्भेस्टमेन्टै गर्दैनौँ। त्यसपछि बाँकी रह्यो कुनै म्युनिसिपालिटीमा पाइप वाटरको सर्भिस एरियाभन्दा बाहिरको ट्युबवेल्सहरूलाई चाहिँ हामीले हाई प्रायोरिटी र लो प्रायोरिटी भनेर छुट्याएको छौँ। हाई प्रायोरिटी X% हुन्छ भने लो, जस्तो नो प्रायोरिटी Z छ, हाई प्रायोरिटी X छ भने अभियसली लो प्रायोरिटी 100 - X - Z त हुनु भयो। यसरी चाहिँ 3टा प्रायोरिटी छ। यो चाहिँ हामीले नयाँ ट्युबवेल्स इन्स्टलेसन चाहिँ यस हाम्रो यो वास प्लान्टको एजुम्सनमा चाहिँ छैन त्यो भन्न चाहेँ। र अब क्यापिटल एक्सपेन्डिचर भनेको अब यो चाहिँ हाई र लोमा मात्रै जान्छ। नो प्रायोरिटीमा त हाम्रो क्यापिटल एक्सपेन्डिचरको कुरै आउने भएन, किन भन्दाखेरि त्यहाँ कुनै क्यापिटल एक्सपेन्डिचर हुँदैन। जब पाइप वाटर सप्लाई त्यहाँ चाहिँ डिस्ट्रिब्युट हुन थाल्छ अटोमेटिकल्ली ट्युबवेल्सहरू रिप्लेस हुन्छ भन्ने एजुम्सनमा काम गर्नाले क्यापिटल जुन एक्सपेन्डिचर रिक्वायरमेन्ट हो हाई प्रायोरिटी र लो प्रायोरिटीमा चाहिँ त्यसको सर्भिस लेभललाई सेफली म्यानेज बनाउनको लागि कति पैसा लाग्छ, कति इन्भेस्टमेन्ट लाग्छ भनेर क्यालकुलेसन भइसकेपछि त्यसको डिस्ट्रिब्युसन चाहिँ 70-30 मोडलमा, पहिलो वर्ष 70%, दोस्रो वर्ष 30%को मोडलमा चाहिँ डिस्ट्रिब्युट हुन्छ भन्ने हिसाबले हाई प्रायोरिटी र लो प्रायोरिटीमा यसरी राखेको छ। त्यस्तै गरी अपरेसन एक्सपेन्डिचर चाहिँ हाम्रो सबैमा आउने भयो, क्याप म्यानेज एक्सपेन्डिचर पनि सबैमा आउने। नो, हाई र लो 3टैमा आउने भयो यो दुईटा चाहिँ, भने क्यापेक्स चाहिँ हाई र लोमा मात्रै आउने भयो।